यो हो सुनो लो टेलीविजन। आदरणीय दर्शक महानुभाव नमस्कार, सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी, आजको कार्यक्रम एकदमै विशेष रहेको छ, अन्त्यसम्म हेर्न नभुल्नु होला। अमेरिकाको सेनामा कार्यरत रहनुभएका नेपाली युवा सुरेश केसीसँगको रोचक र जानकारीमूलक महत्त्वपूर्ण कुराकानी आजको कार्यक्रममा रहेको छ। हामीले इन्टरनेट अनलाइन मार्फत उहाँसँग गरिएको छोटो कुराकानी गत साल सुनौलो टेलिभिजनबाट प्रसारण गरेका थियौँ भने आजको कार्यक्रम केसी सर नेपाल आएको बेला प्रत्यक्ष रेकर्ड गरेका छौँ। अमेरिकन आर्मीमा तलब सेवा सुविधा कस्तो छ, भर्ना हुने प्रक्रिया के कस्तो छ, तालिम ड्युटी के कस्तो हुन्छ, यावत जिज्ञासासँगै सुरेश सरको अनुभव अनुभूति र भावी योजना अनि रोचक केही घटनाहरू आजको कार्यक्रममा समावेश गरिएका छन्। उहाँ अमेरिका फर्कने क्रममा आज हाम्रो भेट भएको छ र कुराकानी गर्ने अवसर मिलेको छ। अब लागौँ आजको कुराकानीतर्फ। स्वागत छ सर। धन्यवाद, नमस्कार अर्जुन सरलाई, सुनौलो टिभीलाई समेत। हजुर, यहाँ चाहिँ फर्किने समय भइसक्यो होइन? अब त फर्किँदै पनि हुनुहुन्छ, लामो समय यहाँ आएको पनि भयो, तर हाम्रो यो चाहिँ बन्दाबन्दीको कारणले गर्दाखेरि भेट हुने अवसर मिलेको थिएन। आज यो दाङमा भेट हुँदै गर्दाखेरि रुकुमको बसाई कस्तो रह्यो, अलिकति यसको बारेमा जानकारी दिनुहोस् न। रुकुमको बसाई विशेष त रमाइलो भयो भन्नु पर्यो सर है। हजुर हजुर, खास चाहिँ अब पुरै नेपालै घुमौँ भनेर आएको हो। हजुर, कोरोनाको कारणले गर्दा चाहिँ घुम्न पाइएन। हजुर, म आउँदासम्म त लकडाउन पनि थिएन, आएको दुई तिन दिनपछि मात्रै भयो। हजुर हजुर, जिल्लाभित्रै चाहिँ बसाई ठिकै भयो। यहाँ चाहिँ एउटा यो कोरोनाको जुन चाहिँ कहरको बेलामा पर्नुभयो, खास त नेपाल भ्रमण गर्ने भनेर जुन परिवारसहित आउनुभएको थियो, हजुर सर, सबै फ्यामिली चाहिँ लिएर आउँदाखेरि अब विभिन्न जुन आकर्षक गन्तव्यहरू छन् नेपालका, ती ठाउँहरू जाने चाहिँ मन हुँदाहुँदै पनि त्यो पुग्ने अवस्था रहेन। हजुर, यसमा यहाँलाई कतिको खिन्नता लागेको छ कि कस्तो छ अवस्था? खास त अब त्यही भन्नु पऱ्यो, अब खास सोच भनेको चाहिँ अब पुरै नेपालै घुम्ने भन्ने सोच बनाएर आएको थिएँ। हजुर, भनेको जस्तो भएन, तर पनि म खुसी नै छु। यहाँ चाहिँ कति वर्षपछि फर्किनु भयो नेपाल? म चाहिँ चार वर्षपछि नेपालमा आउनुभयो। हजुर, अब कति समयपछि आउन पाउने चाहिँ त्यो अवस्था होला, अब चाहिँ अवसर कहिले पाउनुहुन्छ? म त अब लगभग भएसम्म त छिटै फर्किने भन्ने सोचमै छु सर। ए, उसो भए नेपालमा फेरि पनि छिटो नै आउने चाहिँ यहाँको योजना हो? हजुर हजुर सर। अलिकति अब हामी विगतका कुरातर्फ लागौँ। यहाँ चाहिँ अब अमेरिकाको आर्मीमा, अमेरिकाको सेनामा रहेर चाहिँ यहाँले अहिले जुन कर्तव्य निर्वाह गरिरहनु भएको छ, खास त यहाँ चाहिँ नेपालकै अलिकति दुर्गम जिल्ला भनेर पनि चिनिने रुकुम जिल्लामा चाहिँ यहाँ जन्मिनुभयो, त्यहीँ शिक्षा पनि आरम्भ भयो होला सायद। कस्तो चाहिँ पारिवारिक अवस्था थियो त्यति बेला, चाहिँ कस्तो अवस्थामा यहाँको चाहिँ बाल्यकाल बित्यो त्यति बेला? बाल्यकाल अब त्यस्तो खासै गाह्रो त केही भएन। हजुर, अब मेरो बुवा चाहिँ टिचर हुनुहुन्थ्यो, अब सामान्य मध्यम परिवारमा भनौँ न, अब मध्यम परिवारमा चाहिँ धेरै अभावहरू आएन जीवनमा, त्यति साह्रै अभाव चाहिँ आएन, अब चाहिँ भनेको कुरा सबै पुग्ने कुरा पनि भएन। त्यही त, सबै कुरा पनि पुग्ने कुरा भएन। एउटा सरकारी जागिर चाहिँ, हजुर हजुर, उहाँले चाहिँ बुवाले गर्दै हुनुहुन्थ्यो। हजुर हजुर, अनि पढाइको अवस्थामा त यहाँ चाहिँ त्यति बेला द्वन्द्वग्रस्त क्षेत्र पनि हो रुकुम, चाहिँ त्यो पढाइको सिलसिलामा द्वन्द्वग्रस्त क्षेत्रहरूमा चाहिँ विभिन्न बाधा, विभिन्न समस्याहरू आउने, विभिन्न दुवै विद्रोहीपछि र सरकारी अब सुरक्षा कर्मीहरूको तर्फबाट पनि विभिन्न अप्ठ्यारा परिस्थिति, किनकि अब द्वन्द्वको बेला त भइहाल्यो, समस्याहरू हुने कुरा भइहाल्यो, त्योबाट प्रभावित हुनु परेन, त्यस्तो अवस्था थियो कि थिएन? त्यस्तो ठ्याक्कै हामी चाहिँ परेनौँ। हजुर, अब हाम्रो भन्दा चाहिँ बाहिरको साथीहरू भनौँ न, सुन्न त सुनियो होइन, कतिपय स्कुलहरूमा चाहिँ बन्द हुने, कहिले केही हुने। हजुर, अब म पढेको स्कुल चाहिँ अब सदरमुकामको स्कुल हो है, अब त्यहाँ चाहिँ अब खासै केही भएन। जन्मिनु भएको पनि सदरमुकामै? हजुर सर, मेरो चाहिँ पुरानो चाहिँ खलङ्गा गाविस, हालको मुसिकोट नगरपालिका, त्यस कारणले पनि त्यति ठुलो चाहिँ अब द्वन्द्व पनि त्यहाँ भएन होइन, र चाहिँ अब विद्रोही पनि आउने पनि कुरा भएन होला, त्यस कारण एकपछि भएको कारणले हजुर त्यस्तो चाहिँ दोहोरो चाहिँ मार्न परेन। यहाँको त्यो जुन रुकुममा बसाइरह्यो, जुन अब हाई स्कुलको लेभलसम्म त्यही रुकुमै पढाइ भयो कि जानु पऱ्यो? हाई स्कुलसम्म त्यही भयो है। हजुर हजुर, त्यति बेलासम्म चाहिँ द्वन्द्व त एकदम चर्किएको थियो होला सायद, यहाँको जीवनकालमा यहाँले सम्झने त्यस्ता घटनाहरू भयो त्यहाँ, ठुला घटनाहरू नजिक? नजिक त ठुला घटना भयो नि, अब खारा भिडन त,
नजिकै पर्छ नजिकै हो हैन अब त स्काई डिस्टेंस नाप्दाखेरि कति होला 3-4 किलोमिटर बढीमा उसो भए त हल्का गोलीको आवाज पनि सुनिने ठाउँ होला अ गोलीको आवाज हुँदा नि पर्दछ चाहिँ लडाई नै हेर्यो देखिन्थ्यो सर बेलुकातिर अहा अब बिहानसम्म दिउँसोसम्मै भइराको डर हुन्थ्यो होला त त्यतिबेला है डर भएन अब चाहिँ लड्ने लडे हामी त रमाइलो लागि हेर्यौं नि छतमा गएर घरको घरको छत भन्नाले त्यस्तो छतवाला घर त थिएन यसो चाहिँ साथीहरूसँग मिलेर बाहिरको डिलतिर आएर हेर्यो देखिन्थ्यो मान्छेहरू पनि त्यहाँबाट देखेन मान्छेहरू त देख्दैन थियो तर आवाजहरू चाहिँ आवाज सुनिन्थ्यो है बमहरूको अलिकति प्रत्यक्ष सुनिन्थ्यो बम गोलीको आवाज समेत गोलीको पनि सुनिन्थ्यो है हजुर हजुर ए उसो भए त्यहाँ चाहिँ धुवा धुलो अब यताउता भएको अवस्था त्यो चाहिँ अब देखियो त्यहाँको चाहिँ जुन सदरमुकामको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरू थिए ती पनि त्यो खारातर्फ आए कि आएन त्यति बेला हुन त तपाईँहरू धेरै जानकारी पनि पाउनुभयो हामीले सुनेअनुसार त जानुभएछ होइन ए तर तल पितिबाङ खोला भन्ने ठाउँमा फेरि चाहिँ विद्रोही पक्षको ए अब बलक टिम बसेको कारणले गर्दा त्योदेखि माथि जान सक्नु भएन भने चाहिँ सुनेका थियौँ हामीले अब ठ्याक्कै आँखाले त देखेन त्यो कुरा हजुर हजुर भनेको सुनेको हजुर त्यति बेला कतिको चाहिँ डर त्रास हुन्थ्यो मनमा तिनी चाहिँ अब लडाइँका गोली बारुदका आवाजहरू सुन्दाखेरि चाहिँ कि म पनि चाहिँ सेनामै जाने टाइपको सोच अब त्यति टाइपको चाहिँ इच्छा त्यति बेलै पलायो त्यतिखेर पलायो नि सर त्यतिखेर चाहिँ पलायो हजुर डरभन्दा पनि अब हामीलाई त अब ठ्याक्कै अब त्यो उमेर पनि त्यस्तै हजुर डर भन्ने लागेन अब रमाइलो रमाइलोको लागि अहिले सम्झिँदा चाहिँ अब थोरै अब डर लाग्ने होइन बरु अहिले चाहिँ अहिले चाहिँ त्यस्तो चाहिँ अब जनधनको क्षति भएको अब प्रत्यक्ष चाहिँ अब उसको उहाँहरूको परिवारहरू चाहिँ अब बितेको उहाँहरूको चाहिँ सबै बुझ्दाखेरि चाहिँ केही डर जस्तो पनि लाग्ने तर तत्कालीन अवस्थामा केही लागेन त्यति बेला थिएन अब मुभी हेरेर जस्तै भनौँ न एउटा विद्रोही पछि सरकारी पछि अब चाहिँ भिडन्तहरू भने स्वाभाविक जस्तो पनि लाग्थ्यो स्वाभाविक जस्तो किनकि नजिक त्यहाँ चाहिँ अब सधैँभरि गोला बारुदहरू पड्किने हुन्थ्यो पड्केको पड्के हरेक रात यस्तै डाङडुङ डुङडुङ भइरहेको थियो विद्रोहीहरू पनि नजिकबाट केही न केही गतिविधि गर्थ्यो होला हजुर हजुर सधैँ चाहिँ लगभग लगभग आउने नाराहरू लाउने डाँडा डाँडाबाट सेनाहरूले पनि बेला बेला गोली चलाउँथ्यो त्यस्तो भइरहन्थ्यो भइरहन्थ्यो नि त्यसरी जब यहाँको त्यो चाहिँ त्यति बेलाको सैन्य मनोविज्ञान भनौँ न एउटा चाहिँ अब आर्मी हुनुपर्छ आर्मी भएर चाहिँ अब सेनामा एउटा मिलिट्रीमा चाहिँ अब लामबद्ध हुनुपर्छ भन्ने चाहिँ सोच पलायो नेपालमै रहेर चाहिँ त्यो सेनामा प्रवेश गर्ने भर्ती हुने त्यहाँबाटै चाहिँ आफ्नो ड्युटीले अगाडि बढाउने भन्ने सोच्नुभयो कि सोच्नुभयो त्यो सोचेँ नि सर सोचेँ हजुर एकपल्ट फर्म पनि भरेको थिएँ हजुर तर चाहिँ पछि चाहिँ गएन म ए फर्म मात्रै भर्नु फर्म चाहिँ भरेँ साथीहरूसँग गएर पछि चाहिँ ठ्याक्कै चाहिँ अब त्यो सिलेक्सन प्रक्रियामा चाहिँ सेनामा गएन नेपाली सेनामै थियो नेपाली सेनामै प्रहरीतर्फ त्यस्तो सोच आयो प्रहरीतर्फ पनि गएँ म जानुभयो हजुर प्रहरीतर्फ त सेनामा चाहिँ भर्खर 18 वर्षको उमेरमा गएँ होइन हजुर हजुर फर्म भरेको थिएँ तर पछि शान्तिकालपछि नै होला शान्तिकालपछि हजुर हजुर 63 चाहिँ अब शान्ति भइहाल्यो होइन अनि त्यस पछाडि अब 18 वर्ष पुग्नु पऱ्यो हजुर हजुर न त पहिले पनि भर्न भइन्थ्यो होला होइन अनि प्रहरीतर्फ चाहिँ प्रहरीतर्फ त म पछिसम्म पनि दिएको थिएँ मैले लगभग 22-24 वर्षसम्म कुन तहसम्म दिएँ मैले एकपल्ट इन्स्टाग्राम फर्म भरेको थिएँ इन्स्टाग्राम दिनुभयो है हजुर हजुर त्यस्तो चाहिँ फिजिकल्ली केही त दिनु भएन त्यहाँ फिजिकल पनि दिएँ फिजिकल पास भएँ मेडिकल पनि पास भएँ लास्टमा के भयो त्यस पछाडि चाहिँ फेरि यस्तै दिन त्यसलाई दिएन भनौँ न ए त्यहाँ त्यहाँ पनि छोड्नुभयो अन्त्यसम्म पुग्नु भएन पुगेन ए त्यसरी चाहिँ अब त्यो फालिने भन्ने हुन्छ नि त्यो होइन कि आफै चाहिँ छोड्नुभयो हजुर हजुर अनि अमेरिकाको यात्रा तय भयो यहाँ चाहिँ विशेष त यहाँको म्याडमलाई चाहिँ डिबी परिसकेपछि यहाँ अमेरिका पुग्नुभयो होइन हजुर सरकारी कर्मचारीको कुरा पनि थियो अलिकति केही समय त यहाँले सरकारी जागिर पनि खानुभयो नेपाल 5 वर्ष जति केही समयभन्दा पनि 5 वर्ष पुग्यो है हजुर हजुर विभिन्न क्षेत्रमा विभिन्न जिल्लाहरूमा रहेर यहाँले चाहिँ काम गर्नुभयो त्यो कस्तो अनुभव रह्यो चाहिँ नेपालको यो चाहिँ सरकारी जुन कर्मचारी हुँदाको चाहिँ अनुभव कर्मचारी हुँदाको अनुभव पनि सबै अब रमाइलो भयो होइन त्यतिखेर पनि खासै त्यति धेरै चाहिँ अब मेच्योर उमेर त भएको थिएन तैपनि चाहिँ राम्रै लागिरहेको थियो मलाई त्यसमा चाहिँ खास विशेष मलाई अलिकति यो निजामतीभन्दा पनि मनपर्ने चाहिँ आर्मी पुलिसमै मन परिरहेको थियो तर चाहिँ अब विशेष कारणवश हुन सकेको थिएन त्यसपछि यहाँ चाहिँ कुन तहबाट चाहिँ प्रवेश गर्नुभयो सुरुमा म खरिदारबाट खरिदारबाटै प्रवेश गर्नु हजुर र चाहिँ खरिदारमा रहँदा नै अमेरिकातिर जानु भयो पछि चाहिँ मैले समाजन रोजेको थिएँ ए हजुर स्थानीय तहमा ए सहायक स्तर 5 जब चाहिँ यहाँले जागिर गर्दै हुनुहुन्थ्यो त्यति बेलै सरकारी जागिरमै रहँदै उहाँले चाहिँ डिबी पऱ्यो म्याडमले हजुर हजुर त्यसपछि चाहिँ अमेरिकाको यात्रा तय भयो हजुर सर अमेरिका पुगेको कति समयपछि यो सेनामा जानु पर्यो भन्ने चाहिँ यहाँको मनमा चाहिँ त्यो इच्छा आयो इच्छा त मलाई सुरुमा थियो सर होइन हजुर
म यता जानुभन्दा पहिले पनि मेरो अङ्कल आफै पनि नेपाली सेनाको चाहिँ जमदार पदबाट रिटायर हुनुहुन्थ्यो. हजुर हजुर. त्यहाँ गएर चाहिँ आर्मी बन्नु भन्दै हुनुहुन्थ्यो होइन. त्यसपछि पहिले चाहिँ ठ्याक्कै थाहा भएन नि त भन्ने प्रक्रियाहरू. धेरैले त थाहा पनि छैन होला अमेरिकामा आर्मी चाहिँ नेपालीहरूलाई लिन्छ कि लिँदैन भन्ने पनि थाहा छैन होला. हजुर, अहिले त सबैले थाहा पाउनु भयो होला. तर चाहिँ पहिले पनि सुरु सुरुमा हजुर अमेरिकामा नेपाली पनि आर्मी बन्छ र भन्ने पनि थियो होला. किनकि चाहिँ अन्य बेलायत र चाहिँ इन्डिया बाहेक अरूले चाहिँ सेनामा लिएको त्यति जानकारी छैन नि त धेरै. हजुर, त्यो भएर पनि होला. अहिले चाहिँ अब सोसियल मिडिया मार्फत फ्रेन्च आर्मी के भन्छ युएस आर्मी कतिपय साथीहरू अस्ट्रेलियन होइन विभिन्न देशमा हुनुहुन्छ किनकि त्यहाँको नागरिक पनि भइसक्नु भयो होला नेपालीहरू धेरै नै होला. त्यस कारण पनि उहाँहरू चाहिँ नागरिक भएपछि त सबैले अधिकार बराबर नै होला सायद. हजुर हजुर. अमेरिका पनि त्यही नै होला सिस्टम. त्यही छ. के अलिकति केही फरक हुन्छ अब केही विशेष पद अब चाहिँ अब पदमा चाहिँ अब बाहिरको के भन्छ यो आप्रवासी चाहिँ सिटिजन भए पनि नपाउने भन्ने चाहिँ हुन्छ होइन. तर चाहिँ कुन कुन पदमा ठ्याक्कै मैले बुझेँ अब चाहिँ राष्ट्रपति अब चाहिँ अब मुख्य पदहरूमा बाँकी चाहिँ अन्य पदमा चाहिँ सिटिजन भयो भने पायो अधिकार सबै क्षेत्रमा सेवा गर्ने चाहिँ अब अवसर मौका पायो. हजुर हजुर. यहाँ चाहिँ त्यो भर्नाको जुन प्रक्रिया हो नेपालको र चाहिँ त्यहाँ अमेरिकाको त अब फरक त पक्कै छ अब देश अनुसार पनि. हजुर हजुर. कतिको चाहिँ फरक छ आकाश पातलकै फरक छ कि हल्का के फरक हो? लगभग फरक त धेरै छ. हजुर हजुर. अब यहाँ कस्तो छ भने सबैभन्दा मुख्य कुरा यहाँ हाम्रो चाहिँ बेरोजगार सङ्ख्या पनि बढी छ नि त. बेरोजगारी धेरै छ. थोरै मात्रै भर्ना खोल्दाखेरि चाहिँ अब 100 खोल्यो 10,000 फर्म भर्छ. हजुर. 9,900 त अब चाहिँ फाल्नै पर्छ. पासै भए पनि त अब चाहिँ मेरिट लिस्टमा आउनु पऱ्यो होइन. युएसमा चाहिँ त्यस्तो छैन. पास भएको जति सबै चाहिँ भर्ना हुन पाउने लगभग सबै भनौँ न. यहाँ चाहिँ अब विभिन्न स्टेपहरू जसरी चाहिँ अब यो फिजिकल्ली अनि अन्य चाहिँ स्वास्थ्य हेल्थको कुराहरू सबै पास गर्दै गर्दै गरे लास्टमा चाहिँ अन्तर्वार्ताबाट जति सेलेक्ट गर्ने हो त्यो बेला मात्रै चाहिँ अब छानिने र विशेष त सोर्स फोर्स पनि चल्ने भन्ने चाहिँ छ नेपालमा. आफ्ना मान्छेहरू भयो भने मात्रै अब चाहिँ पाउने नत्र चाहिँ त्यहाँ अन्तर्वार्तासम्म पुग्ने पनि धेरै हुन्छ. कोटाभन्दा बढी हुन्छ. फाल्नै पर्छ. फाल्नको लागि चाहिँ आफ्नो मात्रै भागहरूलाई चाहिँ माथि लाने चलन छ भन्ने सुनिन्छ. त्यो चाहिँ यो पनि यसमा मैले भन्दाखेरि सर त्यो केही हल्ला चाहिँ हल्ला होला. हजुर हजुर. फालिने मान्छेले चाहिँ के भन्छ भने म चाहिँ कोही थिएन र फाल्ने भन्छ. नेपालमा पनि अहिले त्यो सिस्टम छ जस्तो मलाई लाग्दैन. अहिले चाहिँ निष्पक्ष नै यहाँ फेरि छ. लोकसेवा आयोगले इक्जाम लिन्छ होइन. यसमा पनि केही पर्सेन्ट त अलिकति चाहिँ रहने कुरा भयो. केही अलिकति थोरै भनौँ न थोरै बहुत पहिलेभन्दा धेरै सुधार छ. त्यो अहिले नेपालमा धेरै सुधार छ नि सर. अब ए उसकै आर्मी पुलिस सबैको चाहिँ लोकसेवाले इक्जाम लिन थालेदेखि त अब जसले चाहिँ पास हुन्छ लोकसेवाले त कसैलाई हेर्दैन कसैलाई चिन्दैन. अब त्यही हो. अब कतिपय साथीहरू चाहिँ फालेको साथीहरूलाई मेरो मान्छे कोही थिएन यो कारणले भएन भन्ने यो चाहिँ भनाइ मात्रै हो जस्तो लाग्छ मलाई नेपालमा पनि. तर चाहिँ एउटा फरक के हो भनेपछि उता र यताको उता चाहिँ पास मात्रै भए पुग्यो. यहाँ चाहिँ पास मात्रै भएर पुगेन. मेरिट लिस्टमा आउनु पऱ्यो नि त. टपमा आउनु पऱ्यो. अब 10,000 चाहिँ टप 100 छानिनु पऱ्यो. यो चाहिँ यहाँको चाहिँ अब सेलेक्सन प्रक्रिया हो होइन. मलाई लाग्छ नेपालमा पनि अहिले एकदम फेर छ. जसरी यहाँ चाहिँ नेपालमा मरिहत्या गरेर चाहिँ आर्मी प्रहरीमा चाहिँ जागिर खाने लर्को हुन्छ. विशेष त अब धेरै सेवा सुविधा पनि छैन भनिन्छ नेपाल आर्मी नेपाल प्रहरी सशस्त्र प्रहरीमा चाहिँ धेरै सुविधा नहुँदा नहुँदै पनि बेरोजगारीको कारणले गर्दा विशेष त अब रोजगारीकै लागि भनौँ न त्यो चाहिँ उद्देश्य राखेर जाने चलन छ भने अमेरिकामा चाहिँ त्यो चाहिँ सरकारबाट नै आकर्षक रूपमा चाहिँ केही त्यस्ता योजनाहरू लिएको छ देखाइएको छ योजनाहरू त्यो चाहिँ अब मान्छेहरूलाई आकर्षण गर्नलाई पनि भन्ने कुराहरू सुनिन्छ. कस्तो छ त्यहाँ? त्यो सही हो सर. अब उता कस्तो छ भने अब आर्मीमा भर्ना लिनलाई चाहिँ हुन्छ नि अब विद्यालयमा जाने. हजुर हजुर. अब विद्यार्थीहरूलाई चाहिँ त्यसको बारेमा सिकाउने होइन. हजुर. अब लगायत अब चाहिँ हरेक युवाहरू देखेपछि चाहिँ आर्मी जान्छौ के छ तिम्रो प्रक्रिया होइन तिमी भनौँ न यू भने सकिहाल्यो तिमी तपाईँ हजुर चाहिँ भन्यो भने सबैले एउटै बराबर. हजुर. अनि त्यो चाहिँ छ सर उता युएसतिर. हजुर. अब विशेष अब आर्मी भएदेखि हजुर अब लगभग $40,000 बोनससम्म पनि दिन्छ. अब त्यो कारणले गर्दा पनि अब चाहिँ केही आकर्षित अब त्यो कारणले पनि हुने भयो. त्यो चाहिँ निस्किसकेपछि पाउने हो कि कस्तो हो? होइन सर, त्यो इन्ट्री हुनु बित्तिकै चाहिँ दिन सुरु गरिहाल्छ. तर हजुर हजुर. तर चाहिँ पटक पटक गरेर हजुर हजुर. ए
किस्ता किस्तामा चाहिँ त्यो रकम किस्तामा चाहिँ रकम चाहिँ अब कन्ट्र्याक्टमा सुन दिइसक्छ त्यो तलब बाहेक नै हो त्यो तलब बाहेक नै के भन्छ त्यो बोनस भन्दा पनि तलब बाहेकै भइहाल्यो तलब बाहेक नै भइहाल्यो हजुर $40,000 चाहिँ त्यसरी $40,000 सम्म हजुर सबैले $40,000 दिदैन कसैले $10,000, $20,000, $18,000, $25,000 फरक फरक हुन्छ हजुर हजुर कति छ के छ अनुसार जब अनुसार जसरी यहाँ चाहिँ दौड्नको लागि एक दिन तोकिया हुन्छ त्यसपछि चाहिँ अन्य होला होइन अन्य प्रक्रियाहरू होला शारीरिक अभ्यासका व्यायामका कुराहरू तिनीहरू गर्नलाई अर्को दिन स्वास्थ्य परीक्षण अर्को दिन गरेर चाहिँ तिन दिन तोकिएको हुन्छ भने अमेरिकन आर्मीमा त्यस्तै हुन्छ कि कस्तो अमेरिकन आर्मीमा सर प्रक्रिया कस्तो छ भने पहिलो कुरा त अब क्राइटेरिया पुग्नु पऱ्यो होइन हजुर क्राइटेरिया पुगेपछि फर्म भर्न त रिक्रुटर अफिसमा जानु पऱ्यो हजुर त्यहाँ फर्म भरिसके पछाडि चाहिँ अब रिटर्न टेस्ट भनौँ न हाम्रो एचभ्याप टेस्ट भन्छ हाम्रो रिटर्न टेस्टै भन्दा बुझाउँ न त्यो पास गरिसकेपछि बल्ल अरू चाहिँ प्रक्रिया सुरु हुने हो अब त्यसो तपाईँ पास हुनुभयो भने एक दिनमै चाहिँ फिजिकल मेडिकल एकै दिनमा गरेर एकै दिनमा खर्च पनि खासै हुँदैन है खर्च चाहिँ सबै खासै भन्दा पनि अब हामीले केही गर्नै पर्दैन नि अब तपाईँको चाहिँ सबै गभर्मेन्टले नै सबै सरकारले नै हजुर सरकारले चाहिँ खर्च भेट्छ खाना बस्न समेत हजुर तपाईँको ट्रेनिङमा जाँदाखेरि होइन अब त्यो सेलेक्सन हुँदासम्मको चाहिँ होटल खर्च होइन सबै चाहिँ अब गभर्मेन्टले नै दिन्छ गभर्मेन्टले नै पे गरिदिन्छ भनौँ न जब चाहिँ त्यहाँ रुचि देखाएर त्यहाँ गइसकेपछि भनौँ न हजुर हजुर अनि त्यसै गरी चाहिँ आफ्नो जागिर गरिरहेको छ र उसले चाहिँ यदि त्यो कुनै परेको इक्जामको लागि कुनै दिन परेको छ भने तोकेकै दिनमा पुगेन भने के हुन्छ त्यहाँ त्यस्तो हुँदैन सर अब तपाईँको चाहिँ आज हामी चाहिँ लगभग 5 दिनसम्म चाहिँ अब जागिरमै हुन्छ भनौँ न होइन मन्डेदेखि फ्राइडेसम्म हजुर त्यो चाहिँ तपाईँ कुन दिन चाहिँ अब हुन्छ बिदाको दिन बिदा अथवा फ्री हुन्छ हजुर त्यो दिन आउँदा हुन्छ भन्ने चाहिँ हुन्छ सर होइन उसो भए त्यतिसम्म स्वतन्त्रता स्वतन्त्रता छ त्यसरी चाहिँ अनि जब छनौटबाट चाहिँ बाहिरिएका हुन्छन् कोही चाहिँ बाहिरिने सम्भावना कति कुरा हुन्छ चाहिँ छनौटबाट सर मैले देखेको चाहिँ अब रिटर्न टेस्टमा त धेरै बाहिरिन्छन् त्यो हाइट वेट सबै चाहिँ हेरिन्छ त्यहाँ हाइट वेट पनि हेरिन्छ हेर्न चाहिँ अब टेस्ट चाहिँ गर्छ तर मैले हाइट वेटमा चाहिँ अहिलेसम्म कोही अनफिट भएको चाहिँ मैले देखेको छैन है हाइट वेटमा त्यति धेरै चाहिँ जोड दिइँदैन मैले देखेको छैन अब त्यसलाई अब कसरी बुझ्नुहुन्छ हजुर विशेष त स्वास्थ्यकै हिसाबले चाहिँ त्यस्तै मेडिकलहरू चाहिँ अब मेडिकल चेकमा मेडिकल चेकिङ चाहिँ एकदमै कडा हुन्छ कडा गर्छ तर पनि अब त्यसमा चाहिँ मैले चाहिँ देखेको चाहिँ छैन अहिलेसम्म चाहिँ फेल भएको मिनिमम चाहिँ शैक्षिक योग्यता त तोकेकै होला है त्यहाँ हजुर हाई स्कुल पास अब हाम्रो नेपालको चाहिँ अब 12 + 2 कसरी बुझ्छौँ हामी हो त्यहाँ चाहिँ छोटो छोटो तालिम हुने र छिटो अलिकति स्तरीय तालिम पनि हुन्छ भन्ने कुराहरू छ हजुर छोटो अवधिको तालिमले चाहिँ कसरी बुझ्न सम्भव होला त्यो चाहिँ छोटो भन्नाले बेसिक ट्रेनिङ अब 3 महिनाकै भयो अरे होइन नेपालमा चाहिँ लगभग 9 महिना 9 महिना 3 गुणा बढी हजुर हजुर त्यसमा चाहिँ त्यसलाई त्यति धेरै छोटो पनि नमानौँ न 3 महिना भनेको पनि एउटा प्याकेज हुन्छ 3 महिना मान्छेलाई चाहिँ अब सिभिलियनलाई लगेर चाहिँ एउटा चाहिँ आर्मी बनाउने कुरा हो मिलिट्री बनाउने कुरा हो होइन त्यति दिनसम्म चाहिँ अब लगभग लगभग पुग्छ जस्तो लाग्छ मलाई फेरि चाहिँ अलिकति शैक्षिक रूपमा अलिक माथिल्लो तहकै मान्छेहरू खोजेर लिने भएको हुनाले त्यहाँ चाहिँ गाह्रो हुँदैन होला है बुझ्न त्यो पनि भयो हजुर अर्को कुरा चाहिँ अब मान्छेहरू अधिकांश पाएको पनि हुन्छ पाएको अनि टेक्नोलोजी पनि हुने भयो है त्यहाँ हजुर हजुर त्यो चाहिँ अब प्रविधिको परेको चाहिँ बढी भएको हुनाले पनि छिटो चाहिँ सरिदो हुन्छ होला हजुर हजुर अनि तालिममा के कस्ता चाहिँ गर्नुपर्ने हुन्छ जस्तै चाहिँ अब स्पेसल फोर्स पनि हुन्छ होला त्यहाँ अन्य अन्य कस्ता कस्ता चाहिँ फोर्सहरू हुन्छ त्यहाँ अब स्पेसल फोर्स होइन अब तपाईँको चाहिँ अब एयरबर्न रेन्जर भइहाल्यो होइन रेन्जर अलिकति रेन्जर नेपालमा पनि रेन्जरको नाम हामीले सुन्छौँ विशेष द्वन्द्वकालकै अवधिमा रेन्जर लडाकु फोर्स नेपालको एक नम्बर भनेर नै नामाकरण गरेर छुट्टै फोर्स बनाइयो त्यो चाहिँ अमेरिकामा पनि छ सबै छ सर अमेरिकामा रेन्जरको छुट्टै तालिम छुट्टै फोर्स छुट्टै हतियार त्यस्तो ठ्याक्कै चाहिँ तपाईँको रेन्जर हामी जस्तै आर्मी नै रेन्जर हो होइन हजुर हजुर त्यसको लागि चाहिँ एउटा चाहिँ कुन प्रोग्राम ठ्याक्कै मैले भोलि होइन हजुर रेन्जरमा जानलाई चाहिँ पहिले नै म रेन्जरमा जान्छु भनेर पनि जान सकिने सकिन्छ तर त्यसको लागि चाहिँ त्यहाँको चाहिँ सिटिजन चाहिँ अनिवार्य त्यहाँको रेन्जर ट्रेनिङ गर्नलाई ग्रिन कार्डले मात्रै पुग्दैन पुग्दैन रेन्जर चाहिँ जसरी यहाँका रेन्जरहरूले हतियार बोक्छन् जसरी चाहिँ जुन सेवा सुविधाहरू हुन्छ त्यही त्यस्तै त्यस्तै सेवा सुविधा भन्दा तलबहरू स्केलर त मिल्ने कुरा भएन अन्य कुराहरू मिल्छ केही हजुर सर अब एक्स्ट्रा पैसा दिन्छ नि पैसा बढी हुने भयो होइन हजुर हजुर अनि त्यसै जसरी यहाँ M16 चाहिँ बोक्ने त्यति बेला गरेको देखिन्थ्यो रेन्जरले भने त्यहाँ चाहिँ कस्तो त्योभन्दा माथिल्लो स्तरको हतियार देखिन्छ कि कस्तो
अब हामी नै एम4 बोक्छौँ सर होइन हजुर हजुर भनेपछि चाहिँ एम16 त अलि पुरानो हतियार भइहाल्यो ए त्यो चाहिँ अलि पुरानो मोडल हो हजुर अब त्यो चाहिँ सिस्टम हतियारको मोडल त लगभग एउटै हो एम16 मोडलकै हो एम16 एम4 सबै होइन हजुर हजुर तर पनि त्यो अलिकति सिरिज एमकै भयो हजुर हजुर तर चाहिँ अलिकति चाहिँ हामी चाहिँ एम16 भनेर चाहिँ मैले चाहिँ चलाइनँ सर उसो भए त्यो हतियार पनि एउटै हुँदैन तर नाम चाहिँ एउटै भए पनि फरक फरक चाहिँ हुन्छ है हजुर हजुर यहाँ चाहिँ कस्तो कस्तो तालिम लिनुभयो अलिक खतरनाक तालिमहरू पनि भयो कि त्यस्ता त्यस्तो खतरा तालिम चाहिँ मैले केही लिएको छैन सर अझै त्यही पनि चाहिँ प्लेनबाट हाम फाल्ने प्यारासुट जम्प गर्ने त्यस्ता त्यस्ताहरू हजुर नै त्यस्तो चाहिँ लिनु पर्यो नि अथवा अनिवार्य छ कि छैन त्यस्तो अनिवार्य छैन आफूले चाहिँ लिन्छु भनेपछि चाहिँ पाउँछ पाउँछ तर चाहिँ मैले होइन त्यो तालिमको अवधिमा चाहिँ अलिकति अभ्यासको लागि त्यस्तो लडाइँ गर्ने त्यस्तो पनि हुन्छ त्यो त हुन्छ नि सर हुन्छ तालिमको क्रममा त होइन कस्तो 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 टाइपको हुन्छ अब यहाँ पनि नेपालमा गरेको देखिन्छ होइन बिद्रेपछि आफै भएर आफै चाहिँ अब सुरक्षाकर्मी बनेर अन्त भिड नियन्त्रण गर्न पनि त्यस्तै आफै आफैमै गरेको देखिन्छ विभिन्न ट्रेनिङ सेन्टरहरूमा त्यहाँ चाहिँ कसरी गराउनु त्यस्तो अब ठ्याक्कै यो विद्रोही यो सरकार बसे भन्दा पनि दुई टिम हजुर दुई टिम भनौँ न अब साथी साथीहरू चाहिँ अब दुई टिम बनेर होइन अब चाहिँ रबरको चाहिँ अब चाहिँ गोलीहरू युज गरेर हनान नै हुन्छ हनान त्यो लाग्ने भयो भने के हुन्छ त्यो लाग्नेसम्म खासै असर गर्दैन लाग्दा त्यसले चाहिँ त्यो शरीरभित्र जाँदैन जाँदैन रबरको गोली के शरीर आवाज आउने सबै हुन्छ फेरि आवाज पनि ठ्याक्कै जस्तो बारुद पड्केको जस्तो ड्याम पड्किँदैन हजुर हजुर ट्याक ट्याक सिक्नको लागि चाहिँ हजुर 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 विभिन्न चाहिँ आइडियाहरू लिनुपर्छ यहाँको 3 वर्ष चल्दैछ होइन अहिले हजुर सर अमेरिकन आर्मीमा हजुर अमेरिकन आर्मीमा त उमेर पनि अलि लामो समयसम्म भर्ती हुन पाइन्छ भनेर यहाँले पहिले पनि भन्नुभएको थियो 40 वर्षसम्म कहिले पनि पाउँछ भन्नु हजुर 35 वर्षसम्म चाहिँ अब तपाईँको एक्टिभ ड्युटीमा 40 वर्षसम्म चाहिँ तपाईँको चाहिँ रिजर्भमा पाउने भयो अनि पेन्सनको सुविधा कस्तो हुन्छ पेन्सन चाहिँ सर तपाईँको 20 वर्ष काम गर्नु पऱ्यो 20 वर्ष गरेपछि पेन्सन सुविधा पाइन्छ हजुर सर त्यो चाहिँ राम्रै होला होइन सेवा सुविधा चाहिँ नेपालको हजुर राम्रै छ तुलनामा हजुर हजुर तपाईँहरू जसरी यहाँले चाहिँ छोटो अवधिको पनि अब सेनामा रहेर काम गर्न पाउने त्यस्तो चाहिँ अब एउटा अवसर छ अमेरिका सेनामा नेपालमा त छैन बिचमै छोडेर आयो भने कि भागेर आउने भगौडा भन्ने हुन्छ होइन त्यहाँ चाहिँ अब विभिन्न अवधिका चाहिँ सेनाका अवधिहरू चरणहरू भनौँ न विभिन्न चाहिँ अब छोटो पिरियडका र लामो पिरियडका हुने भयो त्यसमा चाहिँ गर्दाखेरि छोटो अवधिकोले गर्दाखेरि कति सुविधा पाउने र चाहिँ आधा अवधि अथवा पुरा अवधि गर्दाखेरि फरक चाहिँ के हुन्छ त्यहाँ अब सर अब आफ्नो तपाईँ चाहिँ 20 वर्ष पुरानो हो भने तपाईँको चाहिँ अब रिटायरमेन्ट पेन्सनहरू पेन्सन भयो होइन हजुर तपाईँ चाहिँ अब बिचमै छोड्नु भयो भने चाहिँ अब त्यही अनुसारको चाहिँ पेन्सनहरू चाहिँ आएन पेन्सन आएन तर कटफट यताउता एकैचोटि निस्किने बोनस केही हुन्छ त्यस्तो हुन्छ नि सर हजुर हजुर अलि धेरैले सोध्नुभएको प्रश्न छ त्यहाँ चाहिँ तलब कति हुन्छ भनेर भन्नुभएको छ त्यो भन्न मिल्ने हो कि होइन मिल्ने मिल्छ भने लगभग कतिदेखि कतिसम्म हुन्छ त्यो मिलिहाल्छ नि सर अहिले त जमाना अनुसार चाहिँ अहिले इन्टरनेटमा पनि पाइन्छ अहिले त इन्टरनेट छ्यापछ्याप्ती हजुर के छ कस्तो सेवा सुविधाहरू के छन् अलिकति थप हामीले केही कुरा त पहिले पनि गरेका थियौँ अलिकति स्पष्टताको लागि अब तलब सुविधा चाहिँ अब सबैभन्दा तल्लो पदको चाहिँ $1600 लिएर होइन हजुर हजुर सबैभन्दा माथिल्लो पदको $25,000 हुन्छ कि अरे हजुर 25,000 मासिक हजुर हजुर तलब मात्रै तलब मात्र त्यसमा अन्य पैसा पनि आउँछ अन्य सेवा पनि छ होइन हजुर हजुर थप जस्तो चाहिँ अब के भन्छ नेपालीमै भन्नुपर्दा घरबाट भनौँ हजुर खाना घरबाट खाना हजुर सहित चाहिँ त्यसको छुट्टी पैसा लिएर चाहिँ अब चाहिँ हामी चाहिँ अब थप ट्रेनिङको हजुर हजुर ट्रेनिङ गऱ्यौँ भने होइन हजुर त्यसको पनि एक्स्ट्रा पैसा भन्ने प्रकारको भाषाको कुरा अथवा जुन जति देशको भाषा अथवा जुन जति भाषा जान्नुहुन्छ हजुर एक्जाम दिएर त्यही अनुसार बढी पैसा चाहिँ अब भत्ता त्यसको पनि भत्ता हुन्छ यहाँहरूलाई स्वतन्त्रता कतिसम्मको हुन्छ त्यहाँ चाहिँ अब छुट्टी बाहिर बस्न पनि पाइने भयो होइन परिवारसँगै परिवार भएको मान्छे बस्नु पनि पाउँछ बाहिर बाहिर बस्नु त्यसको लागि चाहिँ छुट्टी पैसा आउने भयो हजुर सर गर्दाखेरि त्यो तलबभन्दा डबल नै हुन्छ कि त्योभन्दा अझ माथि जान्छ लगभग अब राम्रो ठाउँमा भन्दा तलबभन्दा डबलै हुन्छ होला सर अझै बढी पनि होला अलि बढी हुन्छ सबै कुराहरू लिन सक्छ लगभग अब नर्मल चाहिँ 4,000 माथि नै उसो भए पाउने भयो तल्लो तहकाले पनि तल्लो तहकाले त्यति छ पाउँछ सर मासिक चाहिँ 4,000 माथि हिँड्नु भयो यहाँको चाहिँ तह चाहिँ अहिले पद चाहिँ कुन तहको छ म चाहिँ पिएफसीमा भर्नु भएको सर होइन हजुर अहिले पनि त्यही नै हुनुहुन्छ पिएफसी भनेको सिपाहीभन्दा माथि नै हो हजुर सिपाहीभन्दा माथिल्लो दर्जा तपाईँको उसो भए त्योभन्दा अलि माथि नै भनेर बुझ्न मिल्छ होइन बुझ्न मिल्यो अलिकति हजुर अब त्यो बडुवाको कुरा कस्तो हुँदो रहेछ त्यहाँ चाहिँ बडुवा भने पनि हुन्छ होला नि त बडुवा सर तपाईँको
युवान टु युवानदेखि ई टू हुनलाई चाहिँ छ महिनामा अनिवार्य। हजुर हजुर। अब त्यस्तै चाहिँ लिएर ई टूदेखि चाहिँ ई थ्री चाहिँ अब एक वर्ष बाह्र महिना भनौँ होइन। हजुर। ई थ्रीदेखि ई फोर हुन अठार महिना, यतिमा चाहिँ लगभग बडा हुन्छ सर। यहाँको बुढुवा चाहिँ कहिले हुन्छ? अब हुने हो है। हजुर। बुढो भयो भने के हुन्छ त चाहिँ? त चाहिँ अब स्पेसियलिस्ट। स्पेसियलिस्ट हुने है। तलब पनि बढ्छ त्यसपछि त, सेवा सुविधाहरू सबै बढ्छ। रमाइलो चाहिँ के हुँदो रहेछ अमेरिकन आर्मीमा काम गर्दाखेरिका चाहिँ रमाइलाहरू केही छन्? एक्स्ट्रा चाहिँ अनुभूतिहरू केही छन्? एक्स्ट्रा अनुभूति चाहिँ धेरै छन् सर होइन। एउटा कुरा त अब हाम्रो चाहिँ ल्याङ्ग्वेज ब्यारियर मेन होइन। हजुर हजुर। त्यसमा चाहिँ कहिलेकाहीँ आफूले बोलेको कुराहरू चाहिँ उनीहरूले नबुझिदिने, उनले बोलेको कुरा आफूले नबुझिदिने होइन। त्यो चाहिँ उतिखेर काम गर्दा चाहिँ अलिकति अप्ठ्यारो लागे पनि पछि सम्झिँदा त साह्रै चाहिँ रमाइलो लाग्ने कि, ए यति जाबको कुरा पनि मैले बुझेको रहेनछु, पछि त बुझिन्छ नि त, यति सामान्य कुरा पनि मैले बुझाउन सकेको रहन्छु भन्ने होइन। लगभग रमाइलो अनुभव धेरै हुन्छ। अब हामी चाहिँ ठ्याक्कै अमेरिकन आर्मी भनौँ त्यो अमेरिकामा जन्मेको हुर्केको मात्रै नभएर कोही इन्डियन, पाकिस्तानी, चाइनिज, जर्मन, रसियन, अब यस्तो छ कोरियन, अफ्रिकनहरू, अनि यस्तो साथीहरू हुन्छ चारैतिरको। अब एउटै शब्द पनि चाहिँ मैले भनेको एउटा, अर्काले भनेको अर्को होइन, बुझाइ फरक फरक, बुझाइ फरक फरक, अब रमाइलो हुन्छ त्यसमा चाहिँ। अनि सौहार्दता एक आपसमा हार्दिकता कतिको हुन्छ? एकदम है, त्यो त फौजमा जुनसुकै ठाउँमा पनि त्यही भइहाल्छ। आत्मीयता एकदम, आत्मीयता त्यहाँ जोड्नै पर्दैन, आफै अटोमेटिक आएर चाहिँ बढिहाल्छ। अनि यहाँहरू चाहिँ त्यो गस्तीमा जाने, त्यो चाहिँ हवाई गस्तीमा जाने, त्यस्तो चाहिँ पर्छ पर्दैन? त्यस्तो चाहिँ हामीले गरेको छैनौँ सर होइन। तर चाहिँ कुनै ठाउँमा जानुपर्ने कहिले कहीँ आउँछ कि आउँदैन अवस्था? अब आफूले नगरेको कुरा हजुर भन्नु पनि भयो होइन। हजुर हजुर। अब जान्छ जाँदैन त्यो धेरै थाहा छैन, म चाहिँ गएको छैन, तर कन्भोय भनेर हामी चाहिँ त्यो गस्ती नै त होइन, तर चाहिँ उसको प्र्याक्टिसको लागि त हामी हिँडिरहेको छौँ। हवाई पनि हुन्छ त्यो? नै हामी चाहिँ त जमिनबाटै पैदल नै हुन्छ है। हजुर। हवाईको छुट्टी हुन्छ, गाडीमा छुट्टी हुन्छ होला होइन। तपाईँ सुरुवा भएर टाढा टाढा जानु पऱ्यो भने के हुन्छ त्यो चाहिँ? अब यातायातको साधन चाहिँ गभर्मेन्टले नै लाग्छ, अब हेलिकप्टरबाटै भनौँ, हेलिकप्टर हुन्छ नि बढी परेको चाहिँ। हजुर। अब कहिले काहीँ ट्रेन, रेलबाट कहिले चाहिँ त्यो? म चाहिँ त्यस्तो गरेको छैन। हजुर हजुर। म चाहिँ अब त्यो एआइटी सकिएपछि सिधै चाहिँ उसमा ड्युटी सेसन आएको। हजुर। त्यतिखेर चाहिँ हामीले चाहिँ अब प्लेनै युज गरेको थियो, अरू चाहिँ मैले प्रयोग गरेको छैन। अनि यहाँहरूलाई चाहिँ आवास पनि अब सरकारी नै हुने भयो, हुन त आवास सरकारी आवासमा पनि बस्ने भयो र प्राइभेटमा पनि बस्न पाउने अधिकार रहने भयो त्यहाँ चाहिँ होइन। हजुर हजुर। अनि ड्युटी समयपछि यहाँ पूर्ण रूपमा स्वतन्त्र नै हुने हो कि ब्यारेकै मातहतमा? हामी ड्युटी बन्दपछि स्वतन्त्रै हुन्छौँ भनौँ न। त्यहाँ चाहिँ अब जुनसुकै बेला बोलाउने, जुनसुकै बेला चाहिँ त्यो त्यहाँ उपस्थित हुनुपर्ने अवस्था हुन्छ? बोलाउनु चाहिँ सक्छ, त्यो चाहिँ अब त्यो चाहिँ हुन्छ है। त्यो चाहिँ आफू चाहिँ रेडी भएर बस्नु पऱ्यो, यति किलोमिटरभन्दा बाहिर नजानु। ए त्यस्तो हुन्छ। लगभग भनौँ न अब बिदाको दिन पनि 250 माइल रेडियसभन्दा बाहिर नजाने भन्छ, बोलाएको टाइममा चाहिँ अहिले बोलायो भने 2 घन्टाभित्र चाहिँ उपस्थित भइसक्नु भन्ने हुन्छ। हजुर। अब कहिले काहीँ त्यस्तो पनि पर्न सक्छ, तर मेरो चाहिँ अहिलेसम्म एकपल्ट परेको थियो मात्रै, एकचोटि मात्रै त्यस्तो। हजुर हजुर। भएको अनि यहाँको त्यहाँको एउटा रोचक कुरा चाहिँ अलिकति स्वतन्त्रता बढी नै छ त्यहाँ चाहिँ, जुन अब एउटा संस्कार संस्कृतिकै रूपमा रहेको छ, विशेष त नेपाल, इन्डिया लगायतका देशहरूमा होला, माथिल्लो दर्जाले तल्लो दर्जालाई चाहिँ अलिकति एउटा चाहिँ अलि भनौँ न हेपेको जस्तो भनौँ, अब के भनेर बुझौँ त्यसलाई, अब कुनै शब्द अलिकति त्यो तरिका नै पहिलेदेखिको एउटा संस्कार संस्कृतिक रूपमा आएको र चाहिँ अलिकति फरक टाइपको संस्कार जुन पाइन्छ आर्मी फौजभित्र प्रहरीभित्र, त्यो चाहिँ अमेरिकामा छैन भन्ने कुराहरू यहाँले गर्नुभएको थियो होइन। हजुर। त्यहाँ चाहिँ हुन त ओड पनि एउटै हुने होला त्यहाँ चाहिँ, अब यु बाइकहरू नभएको हुनाले पनि तपाईँ तिमी भन्ने कुरा त भएन। हजुर हजुर। र अन्य सवालमा व्यक्तिगत जुन चाहिँ हुन्छ नि अब सिपाहीहरूलाई चाहिँ गरिने व्यवहार, माथिल्लो तहको लागि गरिने व्यवहार, त्यो चाहिँ कतिको हुन्छ चाकडी प्रथा? त्यस्तो छैन सर, त्यसमा हाम्रो बिल्कुलै छैन त्यस्तो केही। र अहिले म नेपाल आएदेखि पनि धेरै समयसम्म चाहिँ अब हाम्रो आर्मी पुलिसहरूकै साथीहरूसँग कहिले एक दुईवटा ब्यारेकतिर पनि छिरे साथीले बोलाउनु पऱ्यो, नेपालमा पनि। हजुर। नेपालमा पनि पहिलेभन्दा धेरै फरक भइसकेको रहेछ अहिले, अहिले रूपान्तरित भएको छ, रूपान्तरित धेरै धेरै देखेँ मैले चाहिँ। जस्तै अब खानाका सवालका कुराहरू पनि हुन्थे, अब त्यो चाहिँ अब सरकारले तोकेको मापदण्ड अनुसार मिलेन भन्ने चाहिँ सिपाहीहरूको कुराहरू पनि बारम्बार आउँथे, त्यस्ता चाहिँ विद्रोह पनि भएका हुन्थे, यस्ता नगरिने गर्न नहुने विद्रोहहरू पनि भए होइन। त्यस्ता चाहिँ समस्याहरू नेपालमा छ भने अहिले चाहिँ सुधार भएको देख्नुभयो है? अब खानपिनको कुरामा त अझै पनि थाहा भएन, लगभग सुधार त भएको होला। हजुर। तर अन्य चाहिँ जब म चाहिँ अब मैले भने नि हजुर
अब सानो हुँदाखेरि पनि अब आर्मी पुलिससँग धेरै भयो रुकुम जिल्ला यताउता अब चाहिँ बोलिने भाषा बोली त थाहा हुन्छ नि त हामी कतै न कतै त चाहिँ अब सुरक्षा पाउँसँग चाहिँ कनेक्ट नै हुन्छौँ तर अहिले यसो हेर्दाखेरि चाहिँ पहिलेको जस्तो चाहिँ मैले देखेन कुनै सङ्गठनमा पनि अहिले धेरै रूपान्तर धेरै नेपालीमा पनि अब धेरै रूपान्तर भएको रहेछ त्यसरी चाहिँ अब अलिकति अमानवीय व्यवहार पनि लगभग चाहिँ भनौँ न केही पर्सेन्ट कसैको आचरणको बारेमा कोही व्यक्तिमा होला लगभग लगभग नत्र भने चाहिँ नेपालमा धेरै सुध्रिएको पाएँ मैले चाहिँ अहिले आएर नेपालमा सुध्रिएको पाएको भनेको चाहिँ हाम्रो चाहिँ यो सुरक्षा सङ्गठन साह्रै राम्रो लाग्यो मलाई चाहिँ अनि त्यतातर्फ चाहिँ तपाईँहरूकोमा त्यस्तो चाहिँ हेप्ने अब अरूलाई चाहिँ अब त्यस्तो व्यवहार गर्ने चाहिँ हुँदैन भन्नुभयो होइन हजुर हजुर यदि कसैले त्यस्तो गर्यो कुनै कमान्डरले आफ्ना सदस्यहरूलाई त्यस्तो चाहिँ व्यवहार गर्यो भने त्यहाँ उजुरी दिने अथवा त्यस्तो पनि हुन्छ एउटा इन्सपेक्टर जनरल भन्ने अफिस हुन्छ होइन हजुर हजुर त्यहाँ गएर हामीले चाहिँ त्यहाँ निवेदन दिन सक्छौँ कारवाही हुन्छ कारवाही हुन्छ उसो त्यस्तो गर्न नपाइने नै त्यहाँको चाहिँ हजुर अनि त्यो काम ड्युटी गर्ने कुराहरू हुन्छ नि जुन ड्युटी गर्ने कुराहरू त्यहाँ अफिसरदेखि तल्लो लेभलसम्मले ड्युटी गर्छन् एउटै टाइपले गर्छन् कि फरक फरक हुन्छ अब ड्युटी त अब अफिसरको र फरक त हुने भयो थोरै फरक त हुने समयको के हुन्छ समय त एउटै हो नि सर समय एउटै हुन्छ होइन सबैको यति घन्टा गर्ने भन्ने कुरा चाहिँ हजुर मिनिमम हुन्छ कि एक प्रकारकै हुन्छ टाइपको अब हाम्रो चाहिँ अब ड्युटी गर्नु पऱ्यो भने आठ घन्टा त आठ घन्टा चाहिँ हुन्छ हजुर त्यहाँभन्दा बढी जाने चाहिँ त्यस्तो हुँदैन छैन सर त्यस्तो चाहिँ यदि त्यो विशेष परिस्थिति विशेष परिस्थिति आयो भने त अब चाहिँ अब हामी के भन्छ चौबिसै घन्टा चाहिँ ड्युटीमा खटेको मानिने छ भन्छ नेपालमा होइन त्यस्तै होला नत्र चाहिँ त्यस्तो विशेष परिस्थिति आउँदासम्म चाहिँ त्यस्तो छैन सिपाहीहरूले अर्थात् तल्लो दर्जाका सेनाहरूले कुनै गल्ती गरेमा त्यहाँको त्यो चाहिँ त्यसलाई दण्ड सजाय गर्ने चाहिँ व्यवस्था कस्तो टाइपको पाउनु पऱ्यो दण्ड व्यवस्था त एकदम कडा कडा छ होइन कानुनी शारीरिक रूपमा कडा शारीरिक भन्दा पनि कानुनी परिक्रिया कानुनी मात्रै हो हजुर त्यहाँ शारीरिक यातना पाउँदैन त्यहाँ शारीरिक यातना पाउँदैन तर शारीरिक यातना भन्दा त अब कानुनी परिक्रिया धेरै डेन्जर हुन्छ नि उसले जागिर नपाउने होला होइन अनि गभर्मेन्टमै नभने देशै निकाला पनि हुने होला देशै निकाला त नहोला तर चाहिँ कडा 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 चाहिँ जस कडा हुन्छ अब तपाईँको चाहिँ अलिकति केही मिस्टेक अब कहिलेकाहीँ भनौँ सामान्य कुरामा पनि अब काउन्सिलिङहरू दिने दिइहाल्छ होइन अब चाहिँ आर्टिकल 15 युसिएम जे लगाएरसम्म जागिरीबाटै निकालिदिइहाल्छ यसो गाली गर्ने अप्काउने हान्ने चाहिँ नभए पनि बरु जागिरीबाटै निकाल्दैन जागिरी पनि निकाल्ने यसो यसो चाहिँ अब गल्ती नै धेरै ठुलो गल्ती गरेको छ भने अब चाहिँ अब गभर्मेन्टमा कुनै जागिर नपाउने होला होइन त्यस्तो चाहिँ जबै नपाउने गरेर त्यस्तो व्यवस्था गर्ने त्यो अनलाइन सिस्टममै राखिदिन्छ होला है पुरै सर अनि त्यहाँ चाहिँ जब यहाँहरूले अब विभिन्न क्षेत्र चाहिँ जानुभयो होला अमेरिकाको कुन कुन ठाउँ कुन कुन क्षेत्रमा पुग्नुभयो म सर अब साउथ क्यारोलिना पुगेँ हजुर त्यस पछाडि मिजोरी हजुर अनि अहिले चाहिँ मैले त लुजियाना भन्ने ठाउँमा चाहिँ तिन ठाउँ मात्रै गएर मैले ठुलो छ भूगोल त अमेरिकाको भूभाग एकदमै वृहत छ होइन त्यहाँ चाहिँ भूगोल टाढा टाढा भएको हुनाले विभिन्न चाहिँ अब यो वातावरणीय फरकताहरू पनि होला नि त्यहाँ चाहिँ कोही ठाउँ चिसो होला कोही ठाउँ चाहिँ अब मध्यम खालको पनि होला तातो त धेरै नहोला सायद चाहिँ हामीले अनुमान गरेअनुसार कस्तो कस्तो पाउनुभयो यहाँले यो त चाहिँ सुनेअनुसार एरिजोनातिर चाहिँ साह्रै गर्मी छ भने सुनेको थिएँ मैले ए हजुर म चाहिँ अब बसेँ ओआइतिर बसेँ हिमालयन हिमालय क्षेत्रतर्फ पनि बस्नुभयो यहाँ हिमालय नै भनौँ न हिउँ पर्ने ठाउँ हिउँ जम्ने ठाउँ है हजुर हिउँ पर्छ कि जम्छ मात्रै हिउँ पर्छ पनि जम्छ पनि हजुर हजुर भुइँमा परेको जमेर पनि बस्छ हजुर हजुर दुई तिन महिनासम्म त पुरै सेतो मात्रै हो हिमाल मात्रै हिमाल जस्तो भनौँ त्यो सम्म पुरै फाँड हुन्छ सम्म भूभागमै हिउँ पर्छ हजुर हजुर त्यस्तो चाहिँ पहाडहरू त्यस्तो चढाइ नभएको ठाउँमा पनि हजुर हजुर एकदमै सेतामै हुन्छ है सेतामै त्यति बेला सेनाहरूले चाहिँ अब तातो कपडाहरू लाउने त्यस्तो त्यस्तो सबै सुविधाहरू दिनु हुन्छ सर त्यसमा चाहिँ तापक्रम अनुसार कति डिग्री भएपछि कुन लाउने होइन कतिसम्म कुन लाउनु पाउने भन्ने चाहिँ सिस्टममा हुन्छ त्यही अनुसार चाहिँ अब सबैमा चाहिँ त्यही त एसी सबै ठाउँमा चाहिँ एसी जडान गरिएको हुन्छ कस्तो हुन्छ त्यहाँ बस्ने अब इन्डोरभित्र जता कतै अब चाहिँ एसी हुने भइहाल्यो होइन एसी हुन्छ नि है हजुर हजुर सेनालाई पनि एसी सबैलाई हुन्छ सबैलाई नि अब सेना पनि मान्छे हो नि त्यही पनि अब ठाउँ अनुसार के छ सेनाले पचाउनु पर्छ भन्ने छ कि त्यही पनि गर्मी तातो चिसो भन्ने सबै सहनुपर्छ भन्ने चाहिँ हुन्छ भन्नु अब त्यस्तो पचाउन सक्ने समाज पचाउ भने अब जबरजस्ती सेना भन्ने पनि अब होइन हजुर हजुर अब -15 डिग्रीमा लगेर बसाले त कहाँ जमिहाल्छ नि जस्तो यहाँ तालिम गर्दाखेरि भनेको सुनिन्छ सेनाले हर चाहिँ कुराहरूलाई पचाउनु पर्छ भनेर कहिले चाहिँ फोहोरको पानीमा डुबाउने कहिले टायर बोकाएर हिँडाल्ने कहिले चाहिँ के गराउने चाहिँ एकदमै जाडोको बेलामा पनि चिसो पानीमा चाहिँ डुबुल्की मार्नुपर्ने त्यस्ता त्यस्ता तालिमहरू दिए
गालीभन्दा सजाय दिइन्छ भन्ने कुरा सुनिन्छ भन्ने मैले चाहिँ गरेन सर, मेरोमा परेन, त्यो तर्फ परेन, त्यहाँ छैन त्यस्तो भनौँ, छैन भनौँ न, अब छैन भनौँ भने कोही साथीले मैले त गरेको थिएँ त भन्ला भन्ला होइन, आफूले भोगेको कुरा, आफूले भोगेको कुरा मैले चाहिँ थिएन, छैन भनौँ न, सायद छैन पनि होला, भगवत हामीले पनि गराउँथ्यो होला होइन, त्यही त नि सबैको लगभग उस्तै उस्तै त हुन्छ, ट्रेनिङ त सबै चाहिँ प्याकेजमै गर्ने हो होइन, हजुर हजुर, अनि हौसला दिने हुन्छ नि सेनामा चाहिँ माथिल्लो कमान्डरहरूबाट हौसला दिने एउटा आत्मबल बढाउने टाइपका चाहिँ कार्यक्रमहरू पनि हुन्छ त भइरहेको छ नि सर, मैले भने नि एउटाहरूले झापु हान्ने अर्काहरूले चाहिँ सेप्ने भन्छ नि हाम्रो गाउँले भाषामा, त्यस्तै हो नि, एउटा आएर पुरै दियो भने अर्कोले गएर चाहिँ टक्क सम्झाउने काउन्सिलिङ गर्ने यस्तो उस्तो होइन यस्तो भन्नुपर्छ भन्ने, त्यो त अब जहाँ पनि हुन्छ त्यस्तै हुन्छ, हजुर हजुर, यहाँले टिकटकमा पनि धेरै फलोवरहरू फलोवरहरू पाउनु भएको छ होइन, धेरै चाहिँ साथीहरू हुनुहुन्छ यहाँको, हजुर प्राय टिकटक धेरैले नै चलाउनुहुन्छ होला सायद नेपाल लगायतका विभिन्न देशहरूमा, हजुर यहाँले कसरी सुरु गर्नुभयो, खास चाहिँ एउटा मनोरञ्जनको रूपमा मात्रै सुरु गर्नुभएको हो कि? टिकटक त्यही हो सर, हाम्रो चाहिँ अब साथीहरूसँग अब यो बेसिक ट्रेनिङ सकिएपछि अब एआइटीमा त हातमा चाहिँ मोबाइल हुन्छ, यसो चाहिँ खुट्टाभित्र चाहिँ रमाइलोको लागि साथीहरूसँग यसो चाहिँ टिकटक टिकटक यसो बनाउँदै पोस्ट गर्दै हेर्दै गरेको, त्यस खासै त्यस्तो चाहिँ कुनै योजना बनाएर त्यस्तो केही होइन, त्यसले चाहिँ कतिको साथीहरूलाई जोड्ने काम गर्दो रहेछ कि के हुन्छ त्यसबाट, त्यसले साथीहरू जोड्दो रहेछ मैले बुझेँ होइन, हजुर हजुर, अब सोसियल मिडियाबाट चाहिँ अब धेरै साथीहरूलाई चाहिँ अब चिन्ने मौका पाइयो, कतिले मलाई चिन्नु भयो होइन, जस इन्ट्रोडक्सन भयो धेरै चाहिँ राम्रै भयो भनौँ न, एउटा लिमिटेड छ नि कि अनलिमिटेड छ त्यसको चाहिँ एउटा साथीहरूको सम्म पहुँच पुग्ने, अनलिमिटेडै छ त्यो चाहिँ, फेसबुकमा भन्दा केही फरक छ त्यसमा, फेसबुकभन्दा धेरै फरक भनौँ न, एउटा मनोरञ्जन फेसबुकमा चाहिँ अब चिनेको साथीहरू मात्रै साथी हुन्छ नजिकै आफन्तहरू होइन, हजुर हजुर, अब टिकटकमा चाहिँ अब कहाँ कहाँको कता कताको थाहै नभएको साथीहरू जोडिएर पनि आत्मीयता बढाउने काम गरिरहेछ टिकटकले, नेपालमा आइसकेपछि यहाँले चाहिँ यी चाहिँ जुन सोसियल मिडियाहरू हो कतिको प्रयोग गर्न पाउनुभयो, यहाँ चाहिँ भौगोलिक विघटताले गर्दा नेटको समस्या कतिको झेल्नु परेको, म रुकुम हुँदा सर खासै त्यति साह्रो चलाउन पाएन, हजुर हजुर, अब किनभने अब त्यही हो वाइफाई पनि नामको मात्रै चल्दैन चल्ने होइन, हजुर हजुर, डाटाहरू पनि त्यस्तै, त्यो कारणले गर्दा अब अलिकति जस्तो चाहिँ भनेको जस्तो भएन भने हजुर त्यति साह्रै चाहिँ चलाउनु पाएन, त्यही पनि हल्का अपडेट चाहिँ भइरहेको हुन्छ त्यति साह्रो नभए पनि, एकदमै, अनि अलिकति हामी अब अन्त्यतर्फ पनि छौँ र केही अन्त्यमा चाहिँ केही जिज्ञासाहरू राखेँ मैले यहाँले, यहाँले चाहिँ सेवा जुन युएस आर्मीको सेवा हो कति वर्ष पुर्याउने चाहिँ भित्रैदेखि मनदेखि नै इच्छा राख्नु भएको छ, मनैदेखि त मेरो 20 वर्ष पुर्याउने इच्छा थियो सर होइन, हजुर हजुर, सबै साथीहरूले कति गर्ने भन्दै हुनुहुन्थ्यो कि होइन, ट्रेनिङमा पनि त हामी नेपाली साथीहरू भेटिन्थ्यौँ त, हजुर हजुर, दाइ कति गर्ने, अब एक दुईजना मभन्दा पछाडिकै भाइहरू हुनुहुन्थ्यो, हजुर, ट्रेनिङमा अनि म चाहिँ 20 वर्ष गर्ने भन्थेँ मैले चाहिँ, अब उहाँहरूले चाहिँ होइन हामी चाहिँ 2-3 वर्ष गरेर निस्किने भन्नुहुन्थ्यो कि होइन, मेरो सोच चाहिँ अब 20 वर्ष गर्ने थियो, तर जब म नेपाल आएँ यो टाइम बसेपछि अब लगभग लगभग यही चाहिँ कन्ट्र्याक्ट सकिने बित्तिकै निस्किनु पर्छ भन्ने चाहिँ मनस्थिति बनाइरहेको छु, किन नेपालले यहाँलाई चाहिँ आकर्षित गर्यो, नेपालले आकर्षित गरेकै छ, के कुरामा चाहिँ यहाँले चाहिँ अलिकति नेपालप्रति त्यस्तो माया लाग्यो, पहिलो कुरा त अब आफ्नो गाउँ घर होइन, जन्मेको ठाउँ जन्मेको घुरेको ठाउँ जस्तो राम्रो त बाहिर हुँदैन, अर्को कुरा फेरि अब उमेर पनि त त्यस्तै भयो नि, 17 वर्षको उमेरमा चाहिँ अब आर्मी भर्ना भएको भए चाहिँ 37-40 वर्षमा निस्क्यौँ भन्नु हुन्थ्यो होइन, थोरै उमेर पनि अलि चाहिँ कटेपछि चाहिँ आर्मी भर्ना भएको कारणले गर्दा अब 30-45-50 वर्षसम्म चाहिँ अब हतियार बोकेर अब बुढो मान्छे नउभिन सकेला भन्ने मेरो सोच आयो नि त, अनि अर्को कुरा यो नेपालमा चाहिँ यहाँ फर्केरै आउने सोचाइ छ कि अब उतै अमेरिकातिरै अरू केही गरेर बस्ने उतै नै बस्ने चाहिँ, मेरो सोच त नेपालतिरै फर्किने सोच हो, नेपालमै बस्ने यहाँको चाहिँ सोचाइ हो, सोचाइ चाहिँ मेरो त्यही, उसै नेपालै बिर्सन चाहिँ यहाँ सकिन्न भन्नु नै सकिँदैन नि, नेपाल त अब काम बिर्सन सक्ने भन्दा पनि हजुर बिर्सने भने त कुरै भयो, बिर्सने कुरै भएन, तर पनि यहाँ आएर चाहिँ बस्ने र चाहिँ उतै बसेर सम्झिने कुरा फरक हुन्छ, हजुर तर यति आउने नै यहाँको त्यो मनसाय देखियो, मेरो मनसाय चाहिँ त्यो छ, धेरै जसले अब सपनाको अब एउटा संसार भन्छन् अमेरिकालाई होइन, हजुर, एउटा स्वर्गको जिउँदो अनुभूति पनि भन्ने गरिन्छ अब एउटा प्रचारको हिसाबले भनौँ न होइन, धेरैको रहर हुन्छ, हजुर हजुर, यहाँले चाहिँ कस्तो अनुभव लिनुभयो, त्यहाँ चाहिँ अनुभूति कस्तो पाउनुभयो, होइन मलाई नराम्रो चाहिँ लागेन अमेरिका, हजुर राम्रै छ होइन, जसरी यहाँ चाहिँ सोचिन्छ जसरी कल्पना गरिन्छ नि त्यही टाइपको, त्योभन्दा त अलिकति फरकै होला, हजुर हजुर, जस्तो सोच्दाखेरि त मलाई पनि त पहिले चाहिँ त्यही सोचेरै गयो, नत्र भने चाहिँ अब किन गइन्थ्यो होला र होइन, अब त्यस्तो नराम्रो चाहिँ छैन, अब राम्रै छ, काम गऱ्यो भने चाहिँ पैसा आइहाल्छ, कसैले
कसैले हेप्दैन, मानव अधिकार छ है, अब त्यसबाट लिएर चाहिँ शिक्षा स्वास्थ्य अब विकास गर्न कुनै बाँकी छैन, हेर्दा चाहिँ स्वर्गै जस्तो छ है, सबैले चाहिँ अब एउटा सम्मानपूर्वक बस्न र चाहिँ काम गर्न पाउँछ, को धनी को गरिब जात भात केही छैन होइन, सब कुरामा फ्रिडम छ, तर पनि अब हामी भनेको यस्तो हो नि त, थोरै अलिकति सानो उमेरमा गएको भए चाहिँ त्यही त्यहीको वातावरण भिज्न सकिन्थ्यो, उमेर पनि अलिकति थोरै गएपछि हामी नेपालकै वातावरण भिजिसक्यो मान्छे, अब बाहिर चाहिँ जस्तो सुकै भए पनि अब फरक लागिहाल्छ नि, एउटा चाहिँ अब मान्छेको संस्कार संस्कृति एउटा चाहिँ अब टोल छिमेक समुदाय अनुसार पनि फरक पर्ने भयो, किनकि त्यहाँ चाहिँ अब आफ्नो मात्रै सोच्ने अरूको बारेमा खासै चासो नदिने चाहिँ प्रचलन संस्कृति हुन्छ भनिन्छ होइन, त्यो चाहिँ हुन्छ त नेपालमा चाहिँ अब अर्काको चासो बढी आफ्नो कुरा नदेख्ने चलन बढी छ, त्यस कारणले पनि केही कुराहरूमा चाहिँ अलिकति भिन्नताहरू त हुने भए, यो संस्कार संस्कृति यहाँलाई कस्तो लाग्यो त्यहाँ जाँदाखेरि सुरुमा त अप्ठ्यारै फिल भयो होला है, त्यो हो नि अब भनौँ न हाम्रो वातावरणमा खुसी हुँदा चाहिँ रमाइदिने दुई चारजना साथीहरू, दुःखी हुँदा पनि रमाइदिने दुई चारजना के भन्छ, दुःखी हुँदा रमाउनलाई के भन्छ, दुश्मनी त नभनौँ होइन, तर चाहिँ मान्छेहरू हुन्छ नि त यहाँ चाहिँ अब त्यस्तो खालको चाहिँ परिवेशमा हुर्केको मान्छे यस्तै मन पर्दो रहेछ भनौँ, त्यसमा त्यही नै अर्को कुरा फेरि जननी जन्मभूमि स्वर्गदापी गरिसे भने जस्तै ठ्याक्कै भन्यो भने फेरि चाहिँ यसो मिडियामा कोही साथी लिएर आउँला है गफ खाने भन्ने हुन्छ होइन, धेरै धेरै बोल्न त म चाहिँ होइन, त्यहाँ गएको जुन चाहिँ नेपालीहरू हुनुहुन्छ उहाँहरूले नेपालप्रति कस्तो चाहिँ धारणा राख्नुहुन्छ, कतिको सम्मान गर्नुहुन्छ, कतिको आउने मन गर्नुहुन्छ उहाँहरूले, होइन एकदम है अब विदेश गएको होइन कोही एकाध चाहिँ अब भन्दिनँ म, अधिकांशको चाहना चाहिँ नेपाल आउने नै हुन्छ, म चाहिँ ठ्याक्कै आएँ मलाई नै कहिले ओहो कहिले गएको होइन हामी पनि आउँथ्यौँ त, एकाध एक दुईजना मान्छेहरूको त अब भन्न सकिँदैन होइन, कुनै बिर्सिएर बसे जस्तो पनि हुन्छ होला कसैले, एकाध त अब जहाँ पनि त्यही हो होइन, नेपालमा बस्ने मान्छेले पनि नेपाललाई माया गरिरहेको छ भने छैन, ऊ विदेश जान ठाउँ नपाएर पो अड्डा पो हो कि त्यही त नि होइन, त्यस्तै हो तर चाहिँ अधिकांशको चाहिँ नेपालप्रतिको माया उच्चै हुन्छ, यो कुरा त हजुरहरूले चाहिँ भूकम्प जाँदाखेरि अब कोही अन्य अन्य कुरामा सहयोग उठाउँदाखेरि पनि देखिरहनु हुन्छ, विदेशहरू कति धेरै चाहिँ अमेरिका मात्रै नभएर दुबई मलेसिया कतार साउदी होइन क्यानाडा जर्मन जहाँ बस्ने नेपालीले पनि नेपालप्रति चाहिँ माया गरेको र हरेक कुरामा चाहिँ नेपालमा के भइरहेको छ भनेर चाहिँ देखिरहेकै हुन्छ नि, अनि संस्कार संस्कृतिको बेलाका कुराहरू आफ्नो अब बच्चाहरूलाई चाहिँ नेपाली भाषा सिकाउने कुराहरू कतिको हुन्छ त्यहाँ चाहिँ, त्यो हुन्छ सर, त्यो हुन्छ है, नेपाली भाषा नै सिकाएर पुरा अङ्ग्रेजी मात्रै जान्ने बच्चाहरू पनि देख्नुभयो कि देख्नुभयो, त्यस्तो छ कि छैन कतै, त्यस्तो पनि एकाध बच्चाहरू त हुने भयो होइन, त्यो जान्दै हुन्न भन्ने पनि होला कतै कतै, त्यस्तो त्यस्तो त ठ्याक्कै थाहा भयो होइन होइन, हजुर हजुर, तर लघु लघु बच्चाहरू फेरि उता अप्ठ्यारो नेपाली बोलाउनु अप्ठ्यारो छ नि त, प्रोनाउन्सेसन उच्चारणै फरक हुन्छ, फरक हुन्छ हजुर, सबै अधिकांश चाहिँ इङ्ग्लिसै बोल्छ बोल्न चाहिँ, तर पनि नेपाली चाहिँ बुझ्ने, घरमा आमा बाउले बोल्दाखेरि बुझिहाल्छन् बच्चाहरूले, त्यस्तो चाहिँ बुझ्दै नबुझ्ने जस्तो नेपाली त मैले भेटेको छैन अहिले, घरमा दसैँ तिहार लगायतका विभिन्न चाडपर्वहरू आफ्नो जुन जुन अब रीतिरिवाज अनुसारका त्यो सबै मनाउने हुन्छ त्यहाँ, मनाउँछन् सर सबै हुन्छ है, हजुर हजुर, यो सबै त्यस्तो छुट्टै ठाउँमा गएको जस्तो चाहिँ एक्लोपना चाहिँ त्यहाँ छैन, एक्लोपना चाहिँ छैन, अब अर्कै समूहमा गए पनि आफ्नो समुदाय चाहिँ एकत्रित हुने त्यस्तो सम्पर्क सम्बन्ध हुने चाहिँ त्यो हुन्छ, त्यो हुन्छ नि, यहाँले एकदमै महत्त्वपूर्ण समय हाम्रो यो सुनौलो टेलिभिजनको लागि दिनु हो, हामी यहाँसँग पहिल्यै भेट्ने इच्छा हुँदाहुँदै पनि अन्तिममा यो फर्कने बेलामा भए पनि भेट्न पायौँ होइन, यसको लागि धेरै धेरै आभार अनि धन्यवाद प्रकट गर्न चाहन्छु, र अन्त्यमा के चाहिँ भन्न चाहनुहुन्छ यहाँले, अन्त्यमा सर्वप्रथम त हजुरलाई फेरि पनि धन्यवाद नमस्कार, हजुर, र तपाईँको यो सुनौलो टिभीलाई अब यसरी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भेटेर चाहिँ गफ गर्न पाइयो म अत्यन्तै खुसी छु, हजुर, र जाँदा जाँदै के भन्न चाहन्छु भने म सबैलाई चाहिँ जति जति साथीहरूले चाहिँ हेरिरहनु भएको छ मिडियाबाट कतिले चिन्नुहुन्छ होला कतिले चिन्नु हुँदैन होला होइन, अहिलेसम्म चाहिँ यो अन्तिम क्षणसम्म आएर जति सबै साथीहरूले हेरिदिनु भयो उहाँलाई भित्रदेखि हिँड्दैदेखि नमस्कार, के हजुरको चाहिँ चासो के चिन्ता छ भने चाहिँ कमेन्ट गर्नु होला, एकदमै कसै कसैले यहाँको टिकटक हेर्न पाएको हुन्थ्यो भनेर सर्च गरेर नभेटाउने पनि हुनसक्छ, के भनेर सर्च गरेर ठ्याक्कै भेटाएला उहाँलाई चाहिँ यदि चाहना लाग्यो भने यो हाम्रो अन्तर्गत त्यो मेरो चाहिँ सुरेश केसी 48 छ, 48 हजुर हजुर, सुरेश केसी 48 सर्च गर्नुभयो भने उहाँले भेटाउनुहुन्छ, हजुर सर हजुर, एकदमै धन्यवाद यहाँलाई चाहिँ, धन्यवाद नमस्कार।